मैले आज हजुरको लागि लिएर आएको छु यो सानो डिभाइस। यो डिभाइसले हजुरको घरको सबै इलेक्ट्रोनिक सामानलाई अटोमेटिक गरिदिन्छ। हजुरले बेडमै सुति सुति आफ्नो घरको सबै इलेक्ट्रोनिक सामानलाई कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा एप इन्स्टल गरेर, वा भोइस कन्ट्रोलबाट पनि हजुरले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै मैले टर्न अफ लाइट भनेर भने त्यो अफ हुन्छ। अहिले मैले तत्काल इन्स्टल गरेको छैन, मेरो हातमै छ, मैले यो इन्स्टल गरेर पनि हजुरलाई अगाडि देखाउँछु। मात्र केही पैसामा हजुरले यस्तो डिभाइस आफ्नो घरमा इन्स्टल गरेर स्मार्ट बन्न सक्नुहुन्छ। आफ्नो टाइम सेभ हुने भयो, सहज हुने भयो, विदेशमा हुनेको लागि पनि यो एकदमै उपयोगी छ। राइस कुकरको बटन अन गर्नकै लागि पनि एक घन्टा पहिला उठ्नुपर्ने बाध्यता छ विदेशमा हुनेहरूको लागि। तर यो डिभाइस इन्स्टल गर्नुभयो भने सहजै हजुरले आफ्नो बेडमा बसी बसी अन अफ गर्न सक्नुहुन्छ, वा भोइस कन्ट्रोलबाट पनि गर्न सक्नुहुने भयो। यो डिभाइस एकदमै सस्तो छ, मात्र 200-300 नेपाली रुपियाँमा हजुरले पाउनुहुन्छ। नेपालमा पनि अर्डर गर्नु मिल्छ, विदेशमा पनि, र नेपालमा ठुला इलेक्ट्रोनिक पसलहरूमा हजुरले वाइफाई एनेबल स्मार्ट डिभाइसहरू, स्विचहरू भेट्न सक्नुहुन्छ। नेपालभित्र ठुला इलेक्ट्रोनिक पसलमा यो प्रकारको डिभाइसहरू उपलब्ध छ। विभिन्न मोडलहरू छन्, त्यो मध्ये एउटा यो हो। यो सबभन्दा सस्तो मोडल होला मेरो बुझाइमा। यो मात्र 200-300 नेपाली रुपियाँमा मैले खरिद गरेको हो, 300 रुपियाँ गयो होला। तर हजुरले यदि राम्रो क्वालिटीको चाहनुहुन्छ, सिँगै एउटा प्यानल नै स्मार्ट चाहनुहुन्छ भने त्यो पनि उपलब्ध छ। तर हजुरले डिलरबाट नभएर अनलाइनबाट डाइरेक्ट खरिद गर्न चाहनुहुन्छ भने त्यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हजुरले पर्चेस गर्न सक्नुहुन्छ। साथीहरू, अगाडि म हजुरलाई यो स्मार्ट डिभाइसलाई कसरी इन्स्टल गर्ने, कसरी युज गर्ने त्यसको बारेमा बताउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, र यस्तै अपडेटहरूको लागि, यस्तै इन्फर्मेटिभ भिडियोहरूको लागि हजुरले मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। ल, अब म हजुरलाई भर्खरै यो कसरी इन्स्टल गर्ने त्यसको बारेमा बताउँछु। हजुरले यो डिभाइस प्रयोग गर्नुहोस्, आफू पनि स्मार्ट बन्नुहोस्, आफ्नो घरलाई पनि स्मार्ट बनाउनुहोस्। हजुरले स्मार्ट डिभाइस अर्डर गरिसक्दाखेरि हजुरले कुन मोडल अर्डर गर्नुभयो त्यो अनुसारको प्याकेजमा यो आउनेछ। जस्तै मैले यो स्मार्ट डिभाइस भन्ने मात्र अर्डर गरेको छु, यो मोडल अर्डर गरेको छु, र यसभित्र के छ, यसलाई कसरी सेटअप गरिन्छ अगाडि म हजुरलाई बताउँछु। त्योभन्दा पहिला हजुरले के बुझ्नुहोस् भन्दाखेरि, यो बक्स पनि इम्पोर्टेन्ट हुन्छ हजुरलाई फर्स्ट टाइम सेटअप गर्दाखेरि। त्यसैले बक्सलाई अनबक्सिङ गरेर सिधै नफाल्नु होला, हजुरलाई अगाडि काम लाग्छ। विशेष गरी यहाँ भएको क्युआर कोडहरू वा इन्स्ट्रक्सनहरू हजुरलाई पछि काम लाग्न सक्छ। अब यसलाई खोल्दाखेरि यसभित्र के छ, यो भयो यो डिभाइसलाई कतै वालमा वा टेबलमा फिक्स गर्नु पऱ्यो, पिन गर्नु पऱ्यो भने यो स्क्रुहरू काम लाग्छ। त्यसपछि यो युजर म्यानुअल भयो, मैले यो पहिले अनबक्सिङ गरेर राखिसकेको भएर यो कचाक कचुक छ होइन। त्यसपछि हुन्छ यो मेन डिभाइस, हजुरले हेर्न सक्नुहुन्छ यहाँनिर यो स्मार्ट डिभाइस भनेर रहेको छ। यसमा हजुरले कुन कम्पनीको कुन मोडल लिनुभयो त्यो अनुसार नाम फरक हुनसक्छ। सेटअप अलमोस्ट सेम हो सबै डिभाइसको। यो बटन यो हजुरले सेटअप गर्दाखेरि प्रेस गरिरहनु पर्ने हुन्छ। अगाडि म हजुरलाई सबै देखाउँदैछु विस्तारमा। त्यसै गरी यतातिर इनपुट हुन्छ भने यतातिर आउटपुट हुन्छ। हजुरले यसलाई अनस्क्रु गरेर यहाँबाट केबल जोड्नु पर्ने हुन्छ। यता पनि सेम हो, एकातिर इनपुट, अर्कोतिर आउटपुट। हजुरले त्यो अगाडि यो युजर म्यानुअल हेरेर सजिलै सेटअप गर्न सक्नुहुन्छ। अब यहाँनिर यो बक्समा पनि इन्स्ट्रक्सन हुनसक्छन्, जस्तै यो क्युआर कोडमा केही इन्स्ट्रक्सन हुनसक्छ। हजुरले यसलाई नफालिहाल्नु होला लिने बित्तिकै। त्यसपछि अब हजुरले युजर म्यानुअल पहिला पढ्नु होला। युजर म्यानुअलमा हजुरले यो डिभाइसलाई कसरी वायरिङ गर्ने, कुन मोबाइल एप प्रयोग गर्ने, कति वाट पावर यसलाई चाहिन्छ, कुन रेन्जको वाइफाईमा यसले काम गर्छ, जस्तै 2.5 गिगाहर्ज वा 5.0 गिगाहर्ज आदि सबै यसमा लेखिएको हुन्छ। यसमा लेखिएको इन्स्ट्रक्सन अनुसार हजुरले वायरिङ गर्नुपर्ने हुन्छ। जतापट्टि इनपुट लेखेको छ त्यताबाट हजुरले पावर इनपुट दिने हो, र आउटपुट लेखेकोतिरबाट हजुरले जुन डिभाइसमा यो स्मार्ट डिभाइसलाई कनेक्ट गर्न चाहनुहुन्छ त्यसमा कनेक्ट गर्ने हो। जस्तै यहाँनिर अब यो डिभाइस हेर्न सक्नुहुन्छ, मैले यसलाई अनस्क्रु गरेको छु, र यता जहाँनिर इनपुट लेखेको छ त्यताबाट पनि, र यता आउटपुट लेखेको तर्फबाट पनि वायरिङ गर्नुपर्ने हुन्छ। जस्तै इनपुट लेखेको ठाउँमा मैले दुईवटा केबल, जुन मरुन कलरको केबल देखिरहनु भएको छ त्यो कनेक्ट गरेँ डाइरेक्ट पावरको लागि, र जता आउटपुट भनेको छ त्यहाँबाट मैले एउटा बल्बलाई कनेक्ट गरेँ, लाइटलाई कनेक्ट गरेँ। अब यसलाई स्क्रु हजुरले राम्रोसँग टाइट गर्नु होला। मसिनो केबल लाग्छ, धेरै मोटो केबल लाग्दैन, किन भन्दा यसको वायरिङ गर्ने पोइन्ट जुन छ त्यो चाहिँ निकै सानो छ। मैले यता ग्रिन केबलमा लाइट कनेक्ट गरेँ आउटपुटबाट, इनपुटमा अब मैले पावर सप्लाई दिनेछु। तर त्योभन्दा पहिला यहाँनिर हजुरले युजर म्यानुअलमा हेर्नु होला कुन मोबाइल एप युज गर्ने र कसरी यसलाई सेटअप गर्ने मोबाइल एपमा भनेर।
त्यो हेरिसकेपछि मात्र हजुरले कनेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर यो प्रकारको कालो बटन देखाउनेछ, यसलाई हजुरले पावर अन गरिसकेपछि 5 सेकेन्ड जति कन्टिन्यू प्रेस गर्नुहोला, त्यसपछि यो ब्लिङ्क गर्छ। हजुरले हेर्न सक्नुहुन्छ यो ब्लिङ्क गरिरहेको छ। अब ब्लिङ्क गरिसकेपछि हजुरले आफ्नो मोबाइलमा यो जुन एप बताइएको छ त्यो एपलाई इन्स्टल गर्नुहोला। एप इन्स्टल भइसकेपछि एपलाई लन्च गर्नुहोला। एप लन्च गरिसकेपछि हजुरले त्यसमा आफ्नो युजर एकाउन्ट बनाउनु पर्ने हुन्छ। युजर एकाउन्ट बनाइसकेपछि एड डिभाइसमा क्लिक गरेर एड म्यानुअलीमा गएर स्क्रोल डाउन गरेर तलपट्टि हजुरको जुन डिभाइस छ त्यसँग मिल्दोजुल्दो आइकन भएकोमा क्लिक गर्नुहोला। यहाँ थुप्रो प्रकारको डिभाइसहरूको अप्सन हजुरले भेट्नुहुन्छ, मैले त्यो खोज्दैछु। र यहाँनिर मैले स्विच मोडलमा स्विच ब्रेकरको अप्सन भेटेँ, त्यसमा क्लिक गर्छु। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर लोकेसन एनेबल गर्न भन्छ, लोकेसन एनेबल गरिदिनुहोला। र अब त्यसपछि आफ्नो वाइफाईको यहाँनिर अप्सन भेट्नुहुनेछ, त्यो वाइफाईको आफ्नो एसएसआइडी सेलेक्ट गरेर कुन वाइफाईमा कनेक्ट गर्ने पासवर्ड राखेर नेक्स्ट गर्नुहोला। र अब यहाँनिर डिभाइस एड हुन सुरु हुनेछ र केही समयपछि यो डिभाइस रिसेट हुँदै हजुरको वाइफाईसँग कनेक्ट हुनेछ, यो मोबाइल एपमा कनेक्ट हुनेछ। कनेक्ट भइसकेपछि हजुरले सजिलै अपरेट गर्न सक्नुहुनेछ। अहिले यहाँनिर एडिङ डिभाइस भनेर देखाइरहेको छ, हजुरले स्क्रिनमा देखिरहनु भएको होला। जबसम्म यो कम्प्लिट हुँदैन हजुरले वेट गर्नुपर्ने हुन्छ, केही समय लगाउन सक्छ फर्स्ट टाइम हजुरको डिभाइस एड हुँदाखेरि। एकपटक वाइफाईमा कनेक्ट भइसकेपछि भने अर्कोपटक यस्तो हुँदैन। अब यहाँनिर हजुरले रिनेम गर्न सक्नुहुन्छ, एड भइसक्यो नाम लेख्न सक्नुहुन्छ। जस्तै यो कुनै लाइटको हो भने लाइट भनेर लेखिदिनुहोस्, फ्यान हो भने फ्यान भनेर लेखिदिनुहोस्, त्यसपछि डनमा क्लिक गरिदिनुहोस्। र अब मोबाइल एप खोलेर हजुरले स्मार्ट अन अफ भनेर मैले नाम राखेको छु, त्यो क्लिक गरेर हजुरले त्यसमा अन अफको बटनमा क्लिक गर्नुभयो भने लाइट सहजै जल्छ। त्यहाँबाट यसरी हजुरले यसलाई अपरेट गर्न सक्नुहुन्छ। साथीहरू, यसरी हजुरले सहजै यो एउटा सानो डिभाइस प्रयोग गरेर आफ्नो घरलाई स्मार्ट बनाउन सक्नुहुन्छ, आफ्नो घरको सबै इलेक्ट्रोनिक सामानलाई अटोमेटिक बनाउन सक्नुहुन्छ। यो विषयमा हजुरलाई कुनै जानकारी चाहिएको छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, मैले एज सुन एज पोसिबल हजुरलाई रिप्लाई गर्नेछु। तर टिकटकमा हेर्दै हुनुहुन्छ भने प्लिज युट्युबमा जानुहोस्, युट्युबमा गएर कमेन्ट गर्नुहोस्। टिकटकमा धेरै कमेन्ट आउँछ, म रिप्लाई गर्न भ्याउँदैन, युट्युबमा गएर कमेन्ट गरिदिनुहोस्। त्यसो गर्दा मेरो युट्युबको च्यानल पनि ग्रो गर्ने भयो र मैले त्यहाँ हजुरलाई रिप्लाई दिन पनि सहज हुने भयो। र यस्तै अपडेटहरूको लागि सब्सक्राइब चाहिँ गर्नुहोला, युट्युबमा हेर्दै हुनुहुन्छ भने, टिकटकमा हुनुहुन्छ भने फलो गर्नुहोला। आजको भिडियोमा यति नै।